नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज मैले एकदमै सजिलो र एकदमै मिठो आलु र काउलीको तरकारीको रेसिपी लिएर आएको छु। आशा छ हजुरहरूलाई आजको मेरो रेसिपी मन पर्नेछ। आजको रेसिपी मन पर्यो भने मेरो भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। आलु र काउलीको तरकारी बनाउनको लागि मैले एउटा कराईमा 4 टेबलस्पुन तोरीको तेल राखे। तेल राम्रोसँग तातेपछि त्यसमा सानो चम्चाको 1 चम्चा मेथी र 1 चम्चा जिरा फुराइदिनु होला र 2टा सुकेको खुर्सानी पनि राखिदिनु होला। यो राम्रोसँग पड्किसकेपछि त्यसमा हामी एउटा मिडियम साइजको प्याजलाई मसिनरी काटेर राख्छौं र 2टा हरियो खुर्सानीलाई पनि चिरेर राख्नु होला। प्याज फ्राई भइसकेपछि त्यसमा 4 वटा आलुलाई मैले यसरी काटेर राखेको छु। आलुलाई राम्रोसँग चलाएर फ्राई गर्नु होला। सुरुमा त्यसमा मैले 1 चम्चा बेसार राखिदिएँ। बेसार यसरी राख्दाखेरि चाहिँ आलु छिट्टो फ्राई हुन्छ। आलु फ्राई भइसकेपछि त्यसमा 4 वटा मसिनरी काटेको टमाटर राख्नु होला र टमाटर राखेपछि चाहिँ त्यसमा नुन राखिदिनु होला। नुन स्वादअनुसार राख्नु होला। नुन राख्दा टमाटर छिट्टो गल्छ। टमाटर राखेर एकछिन चलाएर यसलाई पकाउनु होला र 2 मिनेट छोपेर राखिदिनु होला। त्यसपछि चाहिँ यसमा हामी बाँकी मसलाहरू राख्छौं। मैले धनिया पाउडर, जिरा पाउडर, रातो सुकेको खुर्सानीको धुलो र अदुवा लसुनको पेस्ट राखेँ र यसलाई हामी मज्जाले चलाएर एकछिन पकाउँछौं। मैले 2 मिनेट यसलाई छोपेर पनि पकाएँ। त्यसपछि हाम्रो मसला राम्रोसँग भुटिसकेको छ। यसलाई एकचोटि राम्रोसँग चलाइदिनु होला र हामीले यसरी एउटा मिडियम साइजको काउलीलाई यसरी काटेर राखेको थिएँ मैले। त्यसलाई पनि यसरी माथिबाट राखिदिनु होला र आलु र मसलासँग यसलाई राम्रोसँग मिक्स गरिदिनु होला। राम्रोसँग यसलाई चलाएर छोपेर हामी 4-5 मिनेट पकाउँछौं। 4-5 मिनेट पकाएपछि हाम्रो काउली र आलुको सब्जी अब लगभग रेडी भइसकेको छ। यसमा तपाईहरु पानी पनि चाहिन्छ भने त्यही अनुसार पानी राख्न सक्नुहुन्छ। नभए यसलाई यतिकै पनि सर्भ गर्न सकिन्छ। मैले चाहिँ आधा कप जति पानी राखिदिएँ र राम्रोसँग यसलाई एकचोटि मिक्स गरिदिएँ। माथिबाट मैले हरियो धनिया पनि राखिदिएँ काटेर राखेको र राम्रोसँग यसलाई मिक्स गरिदिएपछि अब हामी यसलाई सर्भ गर्न सक्छौं। तपाईहरु पनि यसरी काउली र आलुको सब्जी बनाएर खान सक्नुहुन्छ। आजको भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। थ्यांक यू फर वाचिङ। हैव अ नाइस डे।